सिन्दूर हालेर ल्याएकी श्रीमतीले चिन्दिन भन्दा चितवनमा श्रीमानले विष खाएका छन्। आखिर ती श्रीमानले विष किन खाए त? दर्शकबिन यसको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पनि एउटा विशेष रिपोर्टका साथ तपाईँ माझ आएका छौँ। चितवनको कालिका नगरपालिकामा भएको एक घटनाले अहिले चर्चा पाएको छ। 17 वर्षीय अनिसा कुमालको 21 वर्षका कञ्चल तिमिलसनासँग करिब 6 महिनादेखि प्रेम रहेको थियो। उनीहरूले पुस 19 गते काठमाडौँमा युवकको आमाकै अगाडि विवाह गरेका थिए। विवाहको तस्विर र भिडियो पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु पनि भएको छ। तर अहिले युवतीले विवाह अस्वीकार गरेपछि युवक विष सेवन गरेका छन्। युवक अहिले पनि अचेत अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। यो घटनामा युवती र युवकको आमाको कुरा बाजिएको छ। युवकको आमाले युवतीले नै विवाह गरेनस् भने मेरो अन्तै विवाह गरिदिन्छन्, म विष खान्छु भनेर युवतीले भनेका कारण युवकले सिन्दूर हालिदिएको आमाले बताएकी छिन्। तर युवतीले भने आफूलाई युवकले एकतर्फी माया गरेको बताएकी छिन्। सिन्दूर नहाली म तिमीलाई माइत जान दिन्न भनेर युवकले भनेका कारण आफू विवाह गर्न राजी भएको बताएकी छिन्। तर युवती चितवनबाट काठमाडौँसम्म पुगेकी थिइन्। युवकको आमा काठमाडौँमा ज्यामी काम गर्थिन्। उनीहरू काठमाडौँमा रहेको आमाको कोठामै विवाह गरेको तस्विर पनि सार्वजनिक भइसकेको छ। युवतीको माइतीले विवाह छुटाएका कारण यस्तो घटना भएको युवकको आमाको आरोप रहेको छ। उनीहरूले पुस 19 गते युवकको आमाकै अगाडि विवाह गरेका थिए। कालिका नगरपालिका चितवनमा रहेकी यी महिला अहिले छोराको बोली सुन्न नपाउँदा निकै पीडित भएकी छिन्। सिन्दूर हालेर ल्याएकी श्रीमतीले चिन्दिन भन्दा चितवनमा श्रीमानले विष खाएका छन्। आखिर ती श्रीमानले विष किन खाए त? दर्शकबिन यसको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पनि एउटा विशेष रिपोर्टका साथ तपाईँ माझ आएका छौँ। चितवनको कालिका नगरपालिकामा भएको एक घटनाले अहिले चर्चा पाएको छ। 17 वर्षीय अनिसा कुमालको 21 वर्षका कञ्चल तिमिलसनासँग करिब 6 महिनादेखि प्रेम रहेको थियो। उनीहरूले पुस 19 गते काठमाडौँमा युवकको आमाकै अगाडि विवाह गरेका थिए। विवाहको तस्विर र भिडियो पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु पनि भएको छ। तर अहिले युवतीले विवाह अस्वीकार गरेपछि युवकले विष सेवन गरेका छन्। युवक अहिले पनि अचेत अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। यो घटनामा युवती र युवकको आमाको कुरा बाजिएको छ। युवकको आमाले युवतीले नै विवाह गरेनस् भने मेरो अन्तै विवाह गरिदिन्छन्, म विष खान्छु भनेर युवतीले भनेका कारण युवकले सिन्दूर हालिदिएको आमाले बताएकी छिन्। तर युवतीले भने आफूलाई युवकले एकतर्फी माया गरेको बताएकी छिन्। सिन्दूर नहाली म तिमीलाई माइत जान दिन्न भनेर युवकले भनेका कारण आफू विवाह गर्न राजी भएको बताएकी छिन्। तर युवती चितवनबाट काठमाडौँसम्म पुगेकी थिइन्। युवकको आमा काठमाडौँमा ज्यामी काम गर्थिन्। उनीहरू काठमाडौँमा रहेको आमाको कोठामै विवाह गरेको तस्विर पनि सार्वजनिक भइसकेको छ। युवतीको माइतीले विवाह छुटाएका कारण यस्तो घटना भएको युवकको आमाको आरोप रहेको छ। उनीहरूले पुस 19 गते युवकको आमाकै अगाडि विवाह गरेका थिए। कालिका नगरपालिका चितवनमा रहेकी यी महिला अहिले छोराको बोली सुन्न नपाउँदा निकै पीडित भएकी छिन्। सिन्दूर हालेर ल्याएकी श्रीमतीले चिन्दिन भन्दा चितवनमा श्रीमानले विष खाएका छन्। आखिर ती श्रीमानले विष किन खाए त? दर्शकबिन यसको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पनि एउटा विशेष रिपोर्टका साथ तपाईँ माझ आएका छौँ। चितवनको कालिका नगरपालिकामा भएको एक घटनाले अहिले चर्चा पाएको छ। 17 वर्षीय अनिसा कुमालको 21 वर्षका कञ्चल तिमिलसनासँग करिब 6 महिनादेखि प्रेम रहेको थियो। उनीहरूले पुस 19 गते काठमाडौँमा युवकको आमाकै अगाडि विवाह गरेका थिए। विवाहको तस्विर र भिडियो पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु पनि भएको छ। तर अहिले युवतीले विवाह अस्वीकार गरेपछि युवकले
विक्षेपण गरेका छन्। युवक अहिले पनि अचेत अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। यो घटनामा युवती र युवकको आमाको कुरा बाजिएको छ। युवकको आमाले युवतीले नै विवाह गरेनस् भने मेरो अन्तै विवाह गरिदिन्छन्, म विष खान्छु भनेर युवतीले भनेका कारण युवकले सिन्दूर हालिदिएको आमाले बताएकी छिन्। तर युवतीले भने आफूलाई युवकले एकतर्फी माया गरेको बताएकी छिन्। सिन्दूर नहाली म तिमीलाई माइत जान दिन्न भनेर युवकले भनेका कारण आफू विवाह गर्न राजी भएको बताएकी छिन्। तर युवती चितवनबाट काठमाडौँसम्म पुगेकी थिइन्। युवकको आमा काठमाडौँमा ज्यामी काम गर्थिन्। उनीहरू काठमाडौँमा रहेको आमाको कोठामै विवाह गरेको तस्विर पनि सार्वजनिक भइसकेको छ। युवतीको माइतीले विवाह छुटाएका कारण यस्तो घटना भएको युवकको आमाको आरोप रहेको छ। उनीहरूले पुस 19 गते युवकको आमाकै अगाडि विवाह गरेका थिए। कालिका नगरपालिका चितवनमा रहेकी यी महिला अहिले छोराको बोली सुन्न नपाउँदा निकै पीडित भएकी छिन्। सिन्दूर हालेर ल्याएकी श्रीमतीले चिन्दिन भन्दा चितवनमा श्रीमानले विष खाएका छन्। आखिर ती श्रीमानले विष किन खाए त? दर्शकबिन, यसको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पनि एउटा विशेष रिपोर्टका साथ तपाईँ माझ आएका छौँ। चितवनको कालिका नगरपालिकामा भएको एक घटनाले अहिले चर्चा पाएको छ। 17 वर्षीय अनिसा कुमालको 21 वर्षका कञ्चल तिमिलसनासँग करिब 6 महिनादेखि प्रेम रहेको थियो। उनीहरूले पुस 19 गते काठमाडौँमा युवकको आमाकै अगाडि विवाह गरेका थिए। विवाहको तस्विर र भिडियो पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु पनि भएको छ। तर अहिले युवतीले विवाह अस्वीकार गरेपछि युवकले विष सेवन गरेका छन्। युवक अहिले पनि अचेत अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। यो घटनामा युवती र युवकको आमाको कुरा बाजिएको छ। युवकको आमाले युवतीले नै विवाह गरेनस् भने मेरो अन्तै विवाह गरिदिन्छन्, म विष खान्छु भनेर युवतीले भनेका कारण युवकले सिन्दूर हालिदिएको आमाले बताएकी छिन्। तर युवतीले भने आफूलाई युवकले एकतर्फी माया गरेको बताएकी छिन्। सिन्दूर नहाली म तिमीलाई माइत जान दिन्न भनेर युवकले भनेका कारण आफू विवाह गर्न राजी भएको बताएकी छिन्। तर युवती चितवनबाट काठमाडौँसम्म पुगेकी थिइन्। युवकको आमा काठमाडौँमा ज्यामी काम गर्थिन्। उनीहरू काठमाडौँमा रहेको आमाको कोठामै विवाह गरेको तस्विर पनि सार्वजनिक भइसकेको छ। युवतीको माइतीले विवाह छुटाएका कारण यस्तो घटना भएको युवकको आमाको आरोप रहेको छ। उनीहरूले पुस 19 गते युवकको आमाकै अगाडि विवाह गरेका थिए। कालिका नगरपालिका चितवनमा रहेकी यी महिला अहिले छोराको बोली सुन्न नपाउँदा निकै पीडित भएकी छिन्। सिन्दूर हालेर ल्याएकी श्रीमतीले चिन्दिन भन्दा चितवनमा श्रीमानले विष खाएका छन्। आखिर ती श्रीमानले विष किन खाए त? दर्शकबिन, यसको वास्तविक जानकारी पाउनको लागि भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पनि एउटा विशेष रिपोर्टका साथ तपाईँ माझ आएका छौँ। चितवनको कालिका नगरपालिकामा भएको एक घटनाले अहिले चर्चा पाएको छ। 17 वर्षीय अनिसा कुमालको 21 वर्षका कञ्चल तिमिलसनासँग करिब 6 महिनादेखि प्रेम रहेको थियो। उनीहरूले पुस 19 गते काठमाडौँमा युवकको आमाकै अगाडि विवाह गरेका थिए। विवाहको तस्विर र भिडियो पनि सार्वजनिक भइसकेको छ। दर्शकबिन तपाईँले स्क्रिनमा देखिरहनु पनि भएको छ। तर अहिले युवतीले विवाह अस्वीकार गरेपछि युवकले विष सेवन गरेका छन्। युवक अहिले पनि अचेत अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। यो घटनामा युवती र युवकको आमाको कुरा बाजिएको छ। युवकको आमाले युवतीले नै विवाह गरेनस् भने मेरो अन्तै विवाह गरिदिन्छन्, म विष खान्छु भनेर युवतीले भनेका कारण युवकले सिन्दूर हालिदिएको आमाले बताएकी छिन्। तर युवतीले भने आफूलाई युवकले एकतर्फी माया गरेको बताएकी छिन्। सिन्दूर नहाली म तिमीलाई माइत जान दिन्न भनेर युवकले भनेका कारण आफू विवाह गर्न राजी भएको बताएकी छिन्। तर युवती चितवनबाट काठमाडौँसम्म पुगेकी थिइन्। युवकको आमा काठमाडौँमा ज्यामी काम गर्थिन्। उनीहरू काठमाडौँमा रहेको आमाको कोठामै विवाह गरेको तस्विर पनि सार्वजनिक भइसकेको छ। युवतीको माइतीले विवाह छुटाएका कारण यस्तो घटना भएको युवकको आमाको आरोप रहेको छ। उनीहरूले पुस 19 गते युवकको आमाकै अगाडि विवाह गरेका थिए। कालिका नगरपालिका चितवनमा रहेकी यी महिला अहिले छोराको बोली सुन्न नपाउँदा निकै पीडित भएकी छिन्।